वेलकम यू एभ्रिवन। फेरि पनि स्वागत छ यहाँहरूलाई। आज चाहिँ म क्लास 11 को अकाउन्ट्सको बेसिक इन्फर्मेसन, बेसिक सिलेबस हैन, फाउन्डेसन पढाउन गइरहेको छु। यो चाहिँ क्लास 11 को अस्मिता पब्लिकेसनको अकाउन्ट्स बुकबाट लिएको पीडीएफहरु हो। यसमा चाहिँ हामीले पीडीएफ खिचेर यो स्क्रिन यो पीडीएफ एउटा फाइल बनाएका छौं। यदि यहाँहरुसँग नोट्सहरु छ भने कृपया शेयर गरिदिनु होला ताकि हामी हाम्रो अरु स्टुडेन्ट्सहरुलाई शेयर गर्न सकौं। यो पीडीएफ बनाइरहँदा मसँग कुनै पनि नोट्सहरु अवेलेबल नभएको हुनाले लकडाउनको कारणले म यहाँहरुलाई डाइरेक्ट बुकबाट यो पढाउन गइरहेको छु। यो चाहिँ अकाउन्ट्सको बुक हो है, क्लास 11 को। यसमा चाहिँ हामी सबै यो च्याप्टर 1 छ यसमा बुक किपिङ है। बिस्तारै म जति सकिन्छ म तपाईहरुलाई भिडियो बनाउँदै दिदै जाने छु। साउन्ड प्रब्लम हुन सक्छ। यसलाई हामी हाम्रो आफ्नै कमजोरी सम्झेर तपाईहरुले कमेन्ट गरिदिनु होला है। घरमा यो भिडियो बनाइरहँदा साउन्डको केही पोल्युसनहरु आउन सक्छ। माइक बिना माइकको यो बनाइरहेको छु, त्यसैले थोरै डिस्टर्बेन्स पनि हुन सक्छ। यसमा चाहिँ म तपाईहरुले अहिलेसम्म अकाउन्ट्स पढ्नु भएको छैन भने पनि ठिकै छ। 9-10 मा अकाउन्ट्स लिनु भएको छैन भने पनि यहाँहरुलाई पुरा बेसिक देखि अकाउन्टिङ को बारेमा जानकारी दिने म कोशिश गर्ने छु। यो चाहिँ यहाँहरुले इंग्लिश मिडियमबाट म यो इंग्लिश मिडियमको बुक छ मसँग हैन। तपाईहरुले नेपाली मिडियम वालाहरुले पनि यसलाई हेर्न सक्नुहुन्छ। बुझ्ने त हो नै है। यसको बारेमा तपाईहरुले आफ्नै तरिकाले पछि नोट्सहरु हेर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ बेस क्लियर भइसकेपछि। म चाहिँ बेस राम्रो बनाइदिन्छु तपाईहरुको। सुरुवात गरौँ बुक किपिङ च्याप्टर 1 बुक किपिङबाट है। बुक किपिङमा तपाईहरुको यो लर्निङ अब्जेक्टिभ्स, सुरुमा लर्निङ अब्जेक्टिभ्स के छ त है च्याप्टरमा। यसमा छ कन्सेप्ट र मिनिङ बुक किपिङको। अर्को छ ओरिजिन र इभोल्युसन, अब्जेक्टिभ्स, मिनिङ, डेफिनेसन एकाउन्टिङको है। अब्जेक्टिभ, फंक्सन, स्कोप अफ अकाउन्टिङ छ, एडभान्टेज, लिमिटेसन र डिफरेन्स छ बुक किपिङ र एकाउन्टिङमा के। अर्को छ कन्सेप्ट एकाउन्टिङको। अर्को छ बेसिस है एकाउन्टिङको। यति चाहिँ तपाईहरुले यो च्याप्टर पढिसकेपछि थाहा पाउनु पर्यो। एक्जाममा चाहिँ मिनिमम एक देखि दुईटा क्वेशनहरु आउन सक्छ तपाईहरुलाई क्लास 11 मा। तर पनि यो एक्जाम वाइज भन्दा पनि तपाईहरुले अकाउन्ट्सको बेसको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो बुक किपिङ। सरसर तपाईहरु यो आफै पढ्दै जानु होला है। म पनि पढिरहेको छु। म आफ्नै तरिकाले पढ्ने छु र तपाईहरुलाई बुझाउने छु। इन्ट्रोडक्सन सुरुमा छ हाम्रो इन्ट्रोडक्सन। Each and every business establishes with certain objective है। objective एउटा हुन्छ सबै बिजनेसको। objective may be either to earn profit or to provide service है। For achieving the objectives, business performs various activities. Whatever the activities are performed by the business to meet the objective, that is known as events हैन। एक्टिभिटीहरुलाई इभेन्ट्स भनिन्छ। इभेन्ट्स can be classified into financial and non-financial हैन। financial non financial हुन्छ एक्टिभिटीजहरु, इभेन्ट्सहरु। non-financial events mean those event which cannot be measured in the terms of money, जसलाई हामी मेजर गर्न सकिदैन हैन। म तपाईहरुले अन्डरलाइन पनि गराउँदै जाने छु बिस्तारै। टु पार्ट्स छ हाम्रो financial नन financial। नन financial भनेको के हो? cannot be measured in money है। non financial events are performed for providing services to the society हैन।
सर्भिसहरू रेन्डर गर्नको लागि फ्री अफ कस्ट हैन, with view of social, cultural, emotional, religious, patriotic commitment and self-satisfaction भनेर रहेछ, फ्री अफ कस्ट हुन्छ भनेर छ। अर्को कुकिङ बाई मदर फर देयर फ्यामिलीज, रेन्डरिङ सर्भिसेस बाई वाइफ्स टु देयर हस्बेन्ड, टिचिङ वन्स डटर्स र सन्स बाई द टिचर, फ्री सोसियल सर्भिसेस हैन। यिनीहरू के हुन्, सबै नन फाइनेन्सियल इभेन्ट्सहरू हुन्। भनेको फाइनेन्स यसमा चाहिँ इन्भल्भ भएको छैन। द नन फाइनेन्सियल इभेन्ट्स आर अल्सो नोन एज नन फाइनेन्सियल ट्रान्ज्याक्सन्स। ट्रान्ज्याक्सन्स भन्नुहोस्, इभेन्ट्स भन्नुहोस् हैन, एक्टिभिटिज भन्नुहोस्, सबै एउटै हो। अर्को इकोनोमिक इभेन्ट्स आर अल्सो टर्म्ड एज फाइनेन्सियल इभेन्ट्स है। इकोनोमिक इभेन्ट्सहरू जति फाइनेन्ससँग रिलेटेड छन्, विच क्यान बी एक्सप्रेस्ड इन मोनिटरी टर्म्स, से रुपिस 500, $300, $3,000 हैन, in generating revenue by performing dealings through selling goods or rendering services. The financial events are also known as financial transactions. Bookkeeping is concerned with economic transactions of books. हामीलाई बुककिपिङ को बारेमा बुझ्नु छ है। फाइनेन्शियल इभेन्ट्स भनेको के हो, फाइनेन्शियल ट्रान्जेक्सन भनिन्छ। हाम्रो बुककिपिङ छ, यो जुन बुककिपिङ चाहिँ केसँग रिलेटेड छ, इकोनोमिक ट्रान्जेक्सनसँग। जुन हाम्रो नन फाइनेन्शियल ट्रान्जेक्सन छ त्यसलाई चाहिँ हामीले बुक गरिदिने यसमा, फाइनान्समा, एकाउन्टिङमा है। It is the branch of knowledge which tells us how to keep a record of financial transactions. The need of bookkeeping arose mainly due to the memory limitation of human beings. For instance, a businessman generates revenue, spends the amount of on various items. At the end of the particular period, he may be interested in knowing the information with respect to how much he is earning during the period, how much is the profit or loss, how much owe from others, how much owe to others, how much amount has been invested, and so on है। यो चाहिँ बिजनेसको ट्रान्जेक्सन्सहरू सबै। Thus, we must maintain a note or diary or register है। नोट बनाउनु पर्छ, डायरी बनाउनु पर्छ, रजिस्टर बनाउनु पर्छ हैन, के गर्नको लागि, टु रेकर्ड, टु नो एबभ आइडिया छ के को लागि, बिजनेसमा तपाईको प्रफिट कति, लस कति हैन, कति अर्निङ भयो, कति सेल्स भयो, तपाईको कति ट्याक्स दिनु पर्यो हैन, कति तपाईको डिभिडेन्ड दिनुपर्छ हैन, कति रेन्ट दिनु पर्यो, सबै कुराको जानकारी राख्नको लागि तपाईले नोट, डायरी अथवा रजिस्टरमा मेन्टेन गर्नुहुन्छ। The need for maintaining such records is the basis which gave rise to the subject bookkeeping. यो चाहिँ बुककिपिङ किन चाहियो त, बुककिपिङ चाहिँ किन चाहियो, तपाईलाई आफ्नो रेकर्डहरु राख्नको लागि हैन, बिजनेसको सबै ट्रान्जेक्सन्सहरुको रेकर्ड राख्नको लागि। कस्तो बिजनेस, तपाईहरुको फाइनान्शियल ट्रान्जेक्सन्सहरु राख्नको लागि। नन फाइनान्शियल ट्रान्जेक्सन्सको र फाइनान्शियल ट्रान्जेक्सन्स चाहिँ को बुककिपिङ चाहिँ तपाईले छुट्टै राख्नुपर्छ। तपाईले चाहिने भनेको बुककिपिङको, एकाउन्टिङको लागि फाइनान्शियल ट्रान्जेक्सन्स हो है। यो मदर, कुकिङ बाई मदर फर देयर फ्यामिलीज, जुन मदरले आफ्नो छोराछोरीको लागि कुकिङ गर्नुहुन्छ त्यो चाहिँ हाम्रो नन फाइनान्शियल हो हैन, त्यसलाई टिपिराख्नु पर्दैन तपाईहरुले। अर्को चाहिँ कन्सेप्ट र मिनिङ। Concept or meaning. Bookkeeping is that branch of knowledge which tells us how to keep a record of economic transactions. हामी अघि भनिसके इकोनोमिक ट्रान्जेक्सन्स हो हैन, or financial transactions of concern है। बुककिपिङ भनेको नलेज हो है। द टर्म बुककिपिङ इज कम्पोज्ड बाइ टु वर्ड्स, दुईटा वर्डबाट छ, एउटा बुक, अर्को छ किपिङ। बुककिपिङ, अर्को बुक रिफर्स टु बुक्स अफ अकाउन्ट्स हैन, अनि किपिङ इम्प्लाइज मेन्टेनिङ। बुक भनेको तपाईले बुक्स अफ अकाउन्ट्सलाई जनाउनुहुन्छ, जर्नल होस् हैन, नोट होस्, डायरी होस्, जस्तो सुकै उस अवस्थामा होस् हैन, बुक गर्ने कुराहरु भयो। अनि किपिङ भनेको त्यो मेन्टेनिङ। सो भवनले बुककिपिङ के हो, तपाईको एक्ट अफ मेन्टेनिङ बुक्स अफ अकाउन्ट। बुक्स अफ अकाउन्ट मेन्टेन गर्ने एक्टलाई चाहिँ हामी बुककिपिङ भन्छौँ। द डिक्सनरी मिनिङ अफ बुककिपिङ इज द एक्ट अफ किपिङ अकाउन्ट इन रेगुलर एन्ड सिस्टमेटिकली म्यानर। रेगुलर हुनु पर्यो तपाईको र सिस्टमेटिक हुनु पर्यो। It is the process of identifying financial transactions, measuring them in terms of money, classifying into different accounts and recording them accurately, systematically with chronological order and date wise under a certain set of books. It is concerned with the recording aspect of financial transactions, financial transaction record गर्नु पर्यो,
to particular concern. Yeah? Bookkeeping may be defined as the art and science of maintaining daily financial transactions होइन under books of account in systematic manner होइन systematic हुनु पर्यो as and when needed for the future reference है फ्युचरको लागि यो सबै कुरा तपाईले केसको लागि राख्नुहुन्छ फ्युचरको लागि राख्नुहुन्छ for future reference सबै यो तपाईको फ्युचरको लागि हो when needed फ्युचरको लागि हो तपाईको to obtain a clear picture of the financial state of affairs like any other subjects to bookkeeping has been defined by various authors as follows हैन बुककिपिङको बारेमा चाहिँ तपाईको धेरैवटा अथरहरूले बुककिपिङको मिनिङ दिनु भएको छ तपाईहरु विस्तारै पढ्दै जानु होला है चाहिँ Bookkeeping is the art of recording in the books of account the monetary aspect of commercial or financial transactions. Bookkeeping के हो तपाईको आर्ट हो के को रेकर्डिङ गर्नेको रेकर्डिङ के कुरा कमर्शियल हुनु पर्यो र फाइनान्शियल ट्रान्ज्याक्सन्स हुनु पर्यो फाइनान्शियल इकोनोमिक ट्रान्ज्याक्सन्स हुनु पर्यो है नन फाइनान्शियल हुनु भएन नर्थ कटको मिनिङ छ अर्को छ हाम्रो art of correctly recording in the books of account all those business transactions that result in the transfer of money or money's worth यो money of money worth भनेको तपाईको financial transaction नै भयो तपाईको bookkeeping is the process of analyzing classifying recording हैन transactions in accordance with conceived plan for the purpose of providing a means by which an enterprise may be conducted in an orderly fashion and establishing a basis of recording and reporting the financial affairs of an enterprise and the result of operations. यो पनि त्यही भयो सबैको recording business dealings in set of books, science recording in money or money's worth in such a manner that any subsequent day, nature, effect, transaction may be clearly understood so that the accounts prepared at any time from the records thus keeping it. यो सबै त्यही भयो तपाईको बुककिपिङको मिनिमम भयो है मिनिङ के भन्ने छ बुककिपिङ भनेको के हो तपाईको साइन्स अथवा आर्ट हो के गर्नेको रेकर्डिङ र आइडेन्टिफाइङ गर्ने फाइनान्शियल ट्रान्ज्याक्सन्स तपाईले सुरुमा त आइडेन्टिफाई गर्नु पर्यो कुन चाहिँ तपाईको फाइनान्शियल र कुन चाहिँ नन फाइनान्शियल त्यसले चाहिँ त्यसपछि रेकर्ड गर्नु पर्यो केमा प्रोपर बुक्स अफ अकाउन्टमा जो तपाई रेकर्ड गरेर भएन है प्रोपर हुनु पर्यो तपाईको बुक्सहरु केको लागि फर फ्युचर रेफरेन्स फ्युचरको लागि हैन 1 वर्षको लागि 2 वर्षको 10 वर्षको 20 वर्षको लागि हैन 100 वर्षको लागि तपाईले स्टोरेज गर्न राख्नको लागि चाहिँ proper books of account maintain गर्नुहुन्छ to obtain a clear picture of financial state of affairs of a concern. It is concerned with the proper maintenance of the books of accounts, journal, ledger, cash book and other subsidiary books. यो चाहिँ तपाईको के भयो books of account. Books of account चाहिँ journal, ledger यिनीहरु हो. विस्तारै पढ्दै जानु छ यसको बारेमा. It contains the function of recording changes in journal, subsidiary books, cash books, classifying ledger account by posting and balancing items. Bookkeeping के भयो नर्मल तपाईहरुको रेकर्ड गर्ने bookkeeping keeping the financial transactions in books of account normal meaning एकदम सर्टकट है अर्को छ origin and evolution of bookkeeping कहाँबाट आयो त भनेर एन्शियन्ट टाइममा के थियो हाम्रो डाइरेक्ट बाट सिस्टम थियो हैन कीपिङ रेकर्ड्स वाज नट नेसेसरी पार्ट हैन जब अपन क्रेडिट टर्म्स जब क्रेडिट हुँदै गयो हैन become part of commercial practice and records become necessary to know what amounts were owing to him कति amount owing भएको थियो by others हैन what owed by similar to what owed by him to his or her creditors हैन कति तिर्नु पर्थ्यो र कति लिनु पर्थ्यो हैन As commercial enterprise developed, the credit terms of transactions expanded greatly and the need for records became important. However, the keeping is an old as money and business itself. It is said that the money was firstly introduced in Lydia, Greece, 700 BC. Therefore, in real sense, bookkeeping first took place in Greece. First time कहाँ थियो ग्रीसमा आएको थियो पहिला चाहिँ It was practiced in India from ancient times हैन from the book अर्थशास्त्र
कौटिल्यले लेखेकोमा बाई कौटिल्य मिनिस्टर अफ चन्द्रगुप्त इन्डियामा चाहिँ त्यसपछि आयो। इन 1494 मा मोडर्न सिस्टम अफ बुक किपिङ चाहिँ फर्स्ट कन्सिभ्ड भयो अन साइन्टिफिक लाइन इन भेन्स इटली बाई फ्रान्सिस्कन मङ्क नेम एज लुसा पासियोली। मोडर्न साइन्स है, मोडर्न बुक किपिङ चाहिँ यहाँबाट सुरु भयो। इट बिकम पपुलर टु द वर्ल्ड ओन्ली आफ्टर हिम। ही पब्लिश द बुक सुम्मा दि एरिथमेटिका जियोमेट्रिकल प्रोपोर्सन एभ्रिथिङ अबाउट अर्थमेटिक जियोमेट्रिक प्रोपोर्सन बुक टाइटल डी कम्प्युटिङ। यो आफै पढ्नु होला है। डिल विथ द युज अफ मेमोरेन्डम बुक जर्नल लेजर होइन अन्डर द कन्सिडर द म्युचुअल बुक डबल इन्ट्री बुक किपिङ सिस्टम। पछि चाहिँ यो ट्रान्सलेट भयो केमा 1543 एडीमा बुक केमा किपिङ अल ओभर द वर्ल्ड लेटर फुलजेम रूपद। यो चाहिँ सबै तपाईँको हिस्ट्री छ, यसमा ब्याकग्राउन्ड छ, यसलाई आफैले पढ्नु होला एकपटक। इक्जामको लागि भन्दा पनि एकपटक वान टाइम रिड चाहिँ गर्नुपर्छ तपाईँहरूले यो है। द भ्यालु इम्पोर्टेन्स बुक किपिङ हेज बिन increased day by day. As a result, it has been studied and practiced as per the distinct books at schools, colleges, universities, and concerns. होइन मोडर्न सिस्टम बुक किपिङ चाहिँ केमा छ? प्रिन्सिपल अफ डबल इन्ट्री सिस्टममा छ है। यो प्रिन्सिपल अफ डबल इन्ट्री सिस्टम चाहिँ हामी पढ्नेछौँ। भनेको कुनै पनि एउटा ट्रान्जेक्सनको होइन, एउटा ट्रान्जेक्सनको दुईवटा इफेक्ट छ। कुनै पनि एउटा ट्रान्जेक्सन भयो भने बिजनेसमा त्यसको दुईवटा इफेक्ट हुन्छ। त्यो भयो। सो ही इज पपुलर एज द फादर अफ मोडर्न एकाउन्टिङ। को छ? लुका पासियोली। यो नाम फादर अफ को छ र यो फादर अफ मोडर्न एकाउन्टिङ। दस बुक keeping has a long slow development over centuries of time, but only since the late 30s it has been seriously taken up. The objectives of bookkeeping: to identify the financial transactions out of large number of business events. Objectives के हो तपाईको bookkeeping को? आइडेन्टिफाई गर्ने के हो? फिनान्शियल ट्रान्जेक्सन्सको होइन, नन फिनान्शियल र फिनान्शियल इभेन्ट्स ट्रान्जेक्सन्सहरूबाट तपाईँले आइडेन्टिफाई गर्ने एउटा, अर्को मेजर गर्ने, आइडेन्टिफाई गर्ने फिनान्शियल ट्रान्जेक्सन्सलाई होइन रुपिस मोनिटरी टर्म्समा है। मोनिटरी टर्म्स भनेको तपाईँको रुपिस, डलर अथवा पाउन्ड होस् होइन, या त येन होस् होइन, यो सबै मोनिटरी टर्म्समा मेजर गर्नको लागि बुककिपिङ आवश्यक छ। बुककिपिङको यो अब्जेक्टिभ हो। बुककिपिङले के गर्छ त है? अर्को क्लासिफाई गर्ने होइन, फिनान्शियल ट्रान्जेक्सन्सले केमा? पर्सनल, रियल र नोमिनल अकाउन्टमा। हामी पछि पढ्नेछौँ यसको बारेमा, पर्सनल के हो, रियल के हो, नोमिनल अकाउन्ट के हो, क्लासिफिकेसनमा। अर्को छ पर्मानेन्ट रेकर्डको लागि होइन, बाई एप्लाइङ रुल्स। पर्मानेन्ट रेकर्डको लागि फिचर बेनिफिटको लागि हुन्छ। अर्को टु हेल्प फर एसेटेनिङ द कम्बाइन्ड इफेक्ट अफ अल द ट्रान्जेक्सन्स ड्युरिङ एन अकाउन्टिङ पिरियड अन द फिनान्सियल पोजिसन्स होइन, एसेटेन गर्न के कम्बाइन्ड इफेक्ट गर्न र फिनान्सियल पोजिसन एसेटेन गर्नको लागि। यो चाहिँ के भयो तपाईँको बुककिपिङको अब्जेक्टिभ भयो। बुककिपिङले के गर्छ त? आइडेन्टिफाई, मेजर गर्छ, क्लासिफाई गर्छ होइन, एसर्टेन गर्छ फिनान्शियल पोजिसन। हामी अघि माथि बुककिपिङको डेफिनेसन पनि त्यही पढेको थियो हामीले सबै। क्लासिफिकेसन होइन, रेकर्डिङ सबै त्यही हो। फ्युचर बेनिफिटको लागि फिनान्शियल ट्रान्जेक्सन्सहरूको। यो चाहिँ तपाईँको एउटा टपिक सक्यो है। यतिमा चाहिँ एउटा टपिक छ। अर्को छ मिनिङ एन्ड कन्सेप्ट अफ अकाउन्टिङ। एउटा छ बुककिपिङ। बुककिपिङ भनेको के? सिम्पल बुक्स अफ अकाउन्ट मेन्टेन गर्ने, रेकर्ड गर्ने होइन, क्लासिफाई गर्ने, एसर्टेन गर्ने। अर्को छ अकाउन्टिङ हो। यो भने चाहिँ हामी पढौँ यसमा। टर्म एकाउन्टिङ इज ब्रोडर देन बुककिपिङ होइन। एकाउन्टिङ चाहिँ बुककिपिङभन्दा ब्रोड सेन्समा छ। इट इज द एनालाइसिस एन्ड इन्टरप्रिटेसन अफ बुककिपिङ रेकर्ड्स। यो के एनालाइसिस हो तपाईँको? सबै बुक्स अफ अकाउन्ट मेन्टेन गरिसकेपछि एनालाइसिस र इन्टरप्रिटेसनको कामहरू आउँछ। इट इन्क्लुड्स ओन्ली नट बुककिपिङ होइन, यसले बुककिपिङ मात्रैलाई इन्क्लुड नभएर अरू कामहरू पनि गर्छ, जस्तै एनालाइजिङ, इन्टरप्रेटिङ गर्ने, कम्युनिकेटिङ गर्ने, रिजल्ट फर प्लानिङ एन्ड डिसिजन मेकिङ है। यसले एनालाइजिङ र इन्टरप्रेटिङ मात्रै नभएर कम्युनिकेट गर्छ के कुरालाई? प्लानिङ र डिसिजन मेकिङमा।
इट मिन्स when bookkeeping is accounting begins है it is an art and science of यहाँ के पनि भनेको छ भन्दा जब बुककिपिङ सकिन्छ त्यसपछि अकाउन्टिङ स्टार्ट पनि हुन्छ भनेको छ यसमा अर्को छ it is an art and science of correctly recording, classifying, summarizing, analyzing, interpreting, and reporting the combined effect of day-to-day financial transactions of a concern. It also may be defined as the language of a business that helps to communicate various transactions and information to the stakeholders for finding real and true position of a business. यो चाहिँ के हो बुककिपिङको बारेमा तपाईँ अकाउन्टिङको बारेमा यो सबै के भनेछ करेक्टली साइन्टिफिकली रिकर्ड गर्ने सुरुमा त रिकर्ड गर्नु पर्यो त्यसपछि त्यसलाई क्लासिफाई गर्नु पर्यो हैन त्यसपछि समराइज गराउनु पर्यो एनालाइज गराउनु पर्यो इन्टरप्रेट गर्नु पर्यो र रिपोर्टिङ गर्नु पर्यो रिकर्डिङ केमा बुक्स अफ अकाउन्टमा क्लासिफिकेसन केमा लेजरमा जर्नल पछि लेजरमा समराइजिङ ट्रायल ब्यालेन्समा हैन एनालाइज हुन्छ त्यसमा पीएल अकाउन्टमा इन्टरप्रेट ब्यालेन्स सिटमा हैन इन्टरप्रेट हुन्छ त्यसमा फिनान्शियल यो रेशियोजहरुबाट अनि रिपोर्टिङ हुन्छ ब्यालेन्स सिट फिनान्शियल पोजिसनहरु ब्यालेन्स सिट र पीएल अकाउन्टबाट हैन क्याश फ्लो स्टेटमेन्टहरुबाट है अनि यसले चाहिँ के गर्छ इट मे बी डिफाइन्ड एज द language of the business that helps to communicate various transactions and information to the stakeholders for finding real and true position of a business. यो भने छ है यो चाहिँ एकाउन्टिङले केमा हेल्प गर्छ स्टेकहोल्डर्सहरुलाई कम्युनिकेट गर्नको लागि ट्रान्ज्याक्सन्सहरु बिजनेसको हैन र रियल र ट्रू पोजिसन थाहा पाउनको लागि बिजनेसको अर्को छ एकाउन्टिङ इज द मीन्स अफ कलेक्टिङ summarizing, analyzing, and reporting monetary terms, information about the business. भनेको के हो तपाईको एकाउन्टिङ भनेको कलेक्सन गर्ने हैन सोर्सेसहरु फिनान्शियल ट्रान्ज्याक्सन्सहरुको त्यसपछि त्यसलाई समराइज गर्ने एनालाइज गर्ने र रिपोर्टिङ गर्ने के मोनिटरी टर्म्सको मात्रै नन मोनिटरी टर्म्सको हुँदैन नन फिनान्शियल ट्रान्ज्याक्सन्सको हुँदैन सिर्फ के को मोनिटरी ट्रान्ज्याक्सन्सको हैन त्यो केसँग रिलेटेड हुन्छ बिजनेससँग नन बिजनेस ट्रान्ज्याक्सन्सहरु हामी बिजनेसमा लिदैनौं अर्को छ means of measuring and reporting result of economic activities अर्को भने छ identify measure record communicate financial information यो पनि त्यही भयो तपाईको quantitative information भनेको त्यही financial transactions भयो primarily financial nature हैन economic entities that need to be useful in making economic decisionहरु लिनको लागि यो फाइनान्शियल नेचरको ट्रान्ज्याक्सन्सहरु रिकर्ड गर्ने अर्को छ तपाईको प्रिन्सिपल बोर्ड अफ अमेरिकन इन्स्टिट्युट अफ सर्टिफाइड पब्लिक अकाउन्ट सीपीए को यो बोर्डले तपाईहरुलाई एउटा डेफिनेसन जस्तो बनाएर दिएको छ यो के क्वान्टिटेटिभ इन्फर्मेसन थियो प्राइमरीली के हो यसको अफ फाइनान्शियल नेचर about economic activities economic entities हैन about economic entities हैन to be useful in making economic decision यो चाहिँ सीपीए चाहिँ हाम्रो यो चार्टर्ड इन्स्टिट्युट हो यूएस को उले दिएको यो डेफिनेसन हो है समरीमा के भन्न सकिन्छ यसलाई एकाउन्टिङ के एउटा आर्ट साइन्स हो के को आइडेन्टिफाई क्लासिफाइङ रेकर्डिङ समराइजिङ एनालाइजिङ इन्टरप्रेटिङ र कम्युनिकेटिङ के को फाइनान्शियल ट्रान्ज्याक्सन्स फर प्लानिङ र डिसिजन मेकिङ एकाउन्टिङ को बेस सँगसँगै है तपाईको इन्टरप्रेट गर्न र रिपोर्टिङमा चाहिँ यसले चाहिँ हेल्प गर्छ एकाउन्टिङमा के हुन्छ आइडेन्टिफाई हुन्छ ट्रान्ज्याक्सन्सहरु है ट्रान्ज्याक्सन्सहरु आइडेन्टिफाई गर्नुहुन्छ तपाईको यो फाइनान्शियल हो कि नन फाइनान्शियल हो त्यसलाई अनि फाइनान्शियल हो भनेपछि कता लिएर जाने रियल पर्सनल हैन डेबिट क्रेडिट हो एसेट हो कि लायबिलिटी हो कि सबै क्लासिफाई गर्ने अनि रिकर्ड गर्ने त्यसलाई बुक्स अफ अकाउन्टमा अनि त्यसलाई समराइज गर्ने ट्रायल ब्यालेन्स एनालाइज गर्ने हैन इन्टरप्रेट गर्ने र कम्युनिकेट गर्ने रिपोर्टको माध्यमबाट इन रिपोर्टहरु बनाएर यो पढ्नुमा थोरै एकछिन
आई होप कि तपाईँले पढ्नुभयो। एकाउन्टिङले के भनेको छ, साइन्स र आर्ट भनेको छ है। एकाउन्टिङ इज बोथ अ साइन्स एन्ड आर्ट। सिम्पली साइन्स मिन्स भनेको के, सिस्टमेटाइज्ड बडी अफ नलेज। सिस्टमेटिक हो यो बडी अफ नलेज, इस्टाब्लिसिङ रिलेसनसिप बिट्विन कज एन्ड इफेक्ट। It has its own concept, assumptions and principles which are universally accepted and verifiable. युनिभर्सली एक्सेप्टेड हुन्छ साइन्समा, आफ्नै कन्सेप्ट हुन्छ, एजम्सनहरू एकदमै थुप्रै हुन्छ नि तपाईँको, एकदमै एजम्सनहरू लाग्छ त्यहाँ, अनि आफ्नै प्रिन्सिपल्सहरू छ। न्युटन्स प्रिन्सिपल भनेर छ होइन, डार्विन्स प्रिन्सिपल भनेर छ होइन, थुप्रै थुप्रै प्रिन्सिपलहरू, आफ्नै प्रिन्सिपलहरू छ यसमा। र एकाउन्टिङ मे बी कन्सिडर एज अ साइन्स है। इट हेज ओन कन्सेप्ट, एजम्सन एन्ड प्रिन्सिपल्स। आफ्नै एकाउन्टिङको पनि आफ्नै एउटा प्रिन्सिपलहरू छ, कन्सेप्ट छ, एजम्सन छ, आफ्नै स्ट्यान्डर्ड छ है, विच आर नर्मली कल्ड एज अल ओभर दि वर्ल्ड। इट अलोज ग्याप भनेको चाहिँ जनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल्स भनेको जनरली सबैले मान्छ, एक्सेप्ट गर्छ कुन केहरू प्रिन्सिपलहरू, एकाउन्टिङको आफ्नै प्रिन्सिपलहरू छ है। सिमिलरली आर्ट है, त्यही भएर चाहिँ यो के भयो, साइन्स भयो। त्यसैले चाहिँ यो के भयो, साइन्स भयो। आफ्नै के छ, कन्सेप्ट, एजम्सन र प्रिन्सिपल र स्ट्यान्डर्ड छ, त्यसैले चाहिँ के भन्यो यसलाई, साइन्स। अर्को छ आर्ट रिफर्स टु एप्लिकेसन अफ नलेज कम्प्राइजिङ कन्सेप्ट, एजम्सन एन्ड प्रिन्सिपल्स। भनेको कि आर्ट भनेको चाहिँ के, एप्लिकेसन अफ दोज नलेज होइन, कम्प्राइजिङ कन्सेप्ट, एजम्सन्स एन्ड प्रिन्सिपल्स होइन। अर्को शब्दमा के भनिन्छ, आर्ट मिन्स मेथड अफ डुइङ समथिङ। Accounting may be considered as an art of recording financial transactions, classify, summarize, presentation to the concerned parties. भनेको आर्ट चाहिँ के हो, रिकर्डिङ गर्ने एउटा आर्ट हो। एकाउन्टिङ चाहिँ आर्ट हो, के गर्ने, रिकर्डिङ गर्ने। भनेको आर्ट चाहिँ मिन्स हो, मिन्स अफ डुइङ समथिङ भन्ने चाहिँ, भनेको कसरी कुनै पनि कुराहरू कसरी गर्ने त, त्यो चाहिँ आर्ट हो। आर्टमा चाहिँ के आउँछ तपाईँको, फाइनेन्सियल ट्रान्जेक्सन सुरुमा रेकर्ड गर्ने, त्यसलाई क्लासिफाई गर्ने, क्याटेगोरिजमा र समराइज गर्ने र रिपोर्टिङ गर्ने त्यसलाई। त्यो अकाउन्टिङ इज बोथ साइन्स एन्ड आर्ट होइन। साइन्स आफ्नै प्रिन्सिपल छ, एजम्सन्सहरू छ, आर्ट चाहिँ त्यसको चाहिँ मिन्स हो, मिन्स र मेथड हो, रेकर्ड गर्ने, क्लासिफाई गर्ने, समराइज गर्ने, एनालाइजिङ, इन्टरप्रेटिङ र कम्युनिकेटिङ। फिनान्सियल ट्रान्जेक्सन मैले भनिसकेँ, नन फिनान्सियल ट्रान्जेक्सन हामी छोड्छौँ अब कन्सर्न, सो द्याट स्टेक होल्डर्स होइन, भनेको इन्ट्रेस्टेड पार्टिज क्यान मेक अ मिनिङफुल जजमेन्ट एन्ड डिसिजन मेकिङ। के रहेछ यो, साइन्स र आर्ट रहेछ, के को, रेकर्ड गर्ने, क्लासिफाई, समराइज, एनालाइजिङ, इन्टरप्रेटिङ र कम्युनिकेटिङ गर्ने, के को, फिनान्सियल ट्रान्जेक्सन्सको, कसको लागि, स्टेक होल्डर्सको लागि। स्टेक होल्डर्स किन चाहिन्छ, जजमेन्ट गर्न र डिसिजन मेकिङको लागि। र फङ्सन्स है, फङ्सन एकाउन्टिङको काम के त, रेकर्ड किपिङ र इन्फर्मेसन प्रेजेन्टिङ फङ्सन होइन। एकाउन्टिङमा के भने हामीलाई रेकर्ड गर्छौँ होइन, क्लासिफाई गर्छौँ, समराइज गर्छौँ, त्यसको कारणले गर्दा बुक किपिङ सँगसँगै रेकर्ड पनि किप गर्न मद्दत गर्छ इन्फर्मेसनहरूको। प्राइमेरी फङ्सन के हो, यो एकाउन्ट रिलेटेड टु के हो, रेकर्ड, क्लासिफाई, समराइज गर्ने। फिनान्सियल ट्रान्जेक्सन्स मात्रै, जर्नल, लेजर, प्रिपरेसन अफ फिनान्सियल स्टेटमेन्ट्स द्याट फेसिलिटेड टु नो अपरेटिङ रिजल्ट, प्रफिट एन्ड लस र फिनान्सियल पोजिसन, एसेट्स, लायबिलिटिज एन्ड क्यापिटल। भनेको त अपरेटिङ रिजल्ट कहाँबाट थाहा हुन्छ, पिएल अकाउन्टबाट होइन, प्रफिट र लस चाहिँ कहाँबाट थाहा हुन्छ, अपरेसनबाट थाहा हुन्छ। र पोजिसन, बिजनेसको पोजिसन के छ त होइन, सोसाइटीमा, मार्केटमा, त्यो चाहिँ एसेट, लायबिलिटिज र क्यापिटलबाट थाहा हुन्छ। भनेको रेकर्ड किपिङ र इन्फर्मेसनको लागि हामी के गर्छौँ, एकाउन्टिङ गर्छौँ। अर्को म्यानेजरियल फङ्सन, म्यानेजरियल लेभल इज डिरेक्टली कन्सर्न विथ प्लानिङ एन्ड डिसिजन मेकिङ program which may mislead in the absence of accounting as it provides historical financial information after carefully analyzing and interpreting the presented data. म्यानेजरको लागि चाहिँ के एकाउन्टिङ किन आवश्यक छ त, म्यानेजरले के गर्छ, एकाउन्टिङको डेटा युज गरेर प्लान गर्छ, डिसिजन मेकिङ गर्छ है। म्यानेजरको लागि सबै यो एकाउन्टिङ डेटाहरू होइन युज गरेर म्यानेजरले के गर्छ, फ्युचरको लागि प्लान गर्छ, डिसिजनहरू बनाउँछ है, अनि त्यसलाई इन्टरप्रेट गर्छ विथ द हेल्प अफ
पास्ट डेटा है। पास्ट डेटा कहाँबाट आउँछ? तपाईँको एकाउन्टिङ गरिसकेपछि मात्रै आउँछ। अर्को त लिगल रिक्वायरमेन्ट, अर्को पनि छ लिगल रिक्वायरमेन्ट फङ्सन। Auditing is compulsory in case of registered company, which is impossible without accounting. होइन, accounting becomes compulsory to comply with legal requirements by maintaining documentary evidence. यो legal requirements चाहिँ के छ भन्दा यो बुक्स अफ अकाउन्ट्स चाहिँ यो एन्टिटिजहरूले चाहिँ मेन्टेन गर्न कम्पलसरी बनाइदिएको छ गभर्मेन्टले होइन, आफ्नै ल छ यसको। एकाउन्टिङको लागि यति टर्नओभर होइन अथवा यति प्रफिट लिमिट क्रस भइसकेपछि चाहिँ तपाईँले बुक्स अफ अकाउन्टै मेन्टेन गर्नुपर्छ भनेर लिमिटहरू लगाएको हुन्छ गभर्मेन्टले, या त नेपालमा या त कुनै पनि सरकारले होइन। नेपाल, इन्डिया जतासुकै होस् होइन, बङ्गलादेश, चाइना, युएस, जापान जतासुकै होस्, जहाँसुकै होस् होइन, लिगल रिक्वायरमेन्ट आफ्नै आफ्नै हुन्छ गभर्मेन्टको हो। त्यसको लागि पनि त्यो फुलफिल गर्नको लागि पनि एकाउन्टिङ गर्न आवश्यक छ र एकाउन्टिङ गरिसकेपछि मात्र अडिट गर्न मिल्ने भएको हुनाले चाहिँ हाम्रो यो एकाउन्टिङ चाहिँ जरुरी छ। अडिटिङको लागि पनि हाम्रो यो टर्नओभरको लिमिटहरू हुन्छ होइन, प्रफिटको लिमिटहरू हुन्छ, इन्कमको लिमिटहरू हुन्छ हो। त्यो अडिट गर्नको लागि होइन, अडिट के को अकाउन्टिङ डेटाको होइन, त्यसको लागि पनि एकाउन्टिङ गर्न जरुरी छ। र रिपोर्टिङ पर्पजको लागि होइन, अकाउन्टिङ इज द ल्याङ्ग्वेज अफ बिजनेस द्याट कम्युनिकेट्स द रिजल्ट अफ द concerned in the form of report, income statements, balance sheet, cash flow, ratio analysis to the stakeholders. रिपोर्टिङ पर्पजको लागि होइन, रिपोर्टिङ पर्पज के को लागि? एकाउन्टिङमा के भन्ने त हामीले समराइजेसन एन्ड इन्टरप्रिटेसन, अर्को के भन्छ कम्युनिकेसन हो। यो समराइजेसन केमा हुन्छ? तपाईँको ब्यालेन्स सिट पिएलमा हुन्छ। इन्कम स्टेटमेन्ट पिएल भयो, ब्यालेन्स सिट र क्यास फ्लो स्टेटमेन्ट र रेसियो एनालिसिसबाट। कसको लागि? स्टेक होल्डर्सलाई कम्युनिकेट गर्नको लागि, उनीहरूलाई रिपोर्टिङ गर्नको लागि पनि हामी एकाउन्टिङ गर्छौँ हो। एकाउन्टिङको काम चाहिँ के भयो? रेकर्डहरू राख्नको लागि, म्यानेजरलाई फ्युचरको लागि प्लान र डिसिजन बनाउनको लागि, अर्को चाहिँ गभर्मेन्टको आफ्नै रेगुलेसन फुलफिल गर्नको लागि, अडिटिङ गराउनको लागि हामीलाई एकाउन्टिङ आवश्यक छ। अर्को रिपोर्टिङ कसको लागि? स्टेक होल्डर्सलाई। एकाउन्टिङ के थियो हाम्रो? एकाउन्टिङ के थियो हाम्रो? एउटा फङ्सन हो जसले के गर्छ? रेकर्ड गर्छ, क्लासिफाई, समराइज, एनालाइसिस र इन्टरप्रेट गर्छ र रिपोर्ट गर्छ। बुक किपिङ के थियो हाम्रो? सिम्पली बुक्स अफ अकाउन्ट मेन्टेन गर्ने होइन, फ्युचर बेनिफिटको लागि, फ्युचरको लागि सबै। कस्तो ट्रान्जेक्सन्सहरू? फ्युचर फिनान्सियल ट्रान्जेक्सन्स ओन्ली है। आज चाहिँ यति मात्रै गरौँ। हामी यहाँसम्म पढ्यौँ होइन, यहाँसम्म बुक किपिङको ओरिजिन भयो। अब्जेक्टिभ्स के भयो? तपाईँको आइडेन्टिफाई, मेजर, क्लासिफाई गर्ने, एसर्टेन गर्ने, त्यही भयो बुक किपिङ। बुक किपिङ सँगसँगै एकाउन्टिङको पनि हामी मिनिङ र कन्सेप्ट पढ्यौँ, फङ्सन पढ्यौँ। यो भिडियोको लागि हामी यति नै गर्छौँ। अर्को भिडियोमा चाहिँ बाँकी रिमेनिङ पार्ट लिएर आउनेछौँ। थ्याङ्क यू।